एकैछिन सकिन्छ ल धेरै हुने रहेछ दुईटा हामीसँग त ओ नाच्यौ नाच्यौ ल नाच्यौ अब चाहिँ मेरो होइन साथीहरूले एकछिन एकदम हाम्रो एकदमै ब्रेभ साथी छ एकजना होइन आर्मीमा गएको थियो होइन तर यो दौडी नसकेर खेल भएको मान्छे हुन चाहिँ तर अहिले यो आर्टिस्ट है अब यसले चाहिँ हातमा पड्काउनु लागेको छ मपट्टि नबाल्ने फेरि है म किनकि तेरो ठ्याक्कै देख्नु पऱ्यो क्या कस्तो कार्टुन भयो यस्तो कार्टुन भयो मेरो त यार त्यो आफै घुमे मात्रै हो यार खोइ त सक्यो अघिको स्टेप
Yes, we're live. केटीको बेला मस्के है दुवै 2 in 1 हो क्या 2 in 1 हो क्या गर न लाज के हो त्यसो गर केटी सेलको स्पोन्सर हाम्रो सेलको स्पोन्सर त हाम्रो आन्टी हुनुहुन्छ हैन हाम्रो आन्टी हुनुहुन्छ अनि थ्याङ्क यू तिम्रो पालो